ल अब आज हामीले गर्ने मेथड भनेको बाई सक्सेसिभ बाइसेक्सन अफ आर्क अर कर्ड मेथडबाट हामीले कर्वको चाहिँ हामीले के गरेको कर्वको सेटिङ आउट गरिरहेको छौँ। यो मेथडमा चाहिँ हाम्रो चाहिँ के छ सुरुमा हाम्रो कर्व सेटिङ आउट गर्ने चाहिँ हामीले अगाडि पढे अनुसार नै चारवटा मेथड छ तिनवटा मेथड छ तिनवटा मेथडभित्रको एउटा मेथड चाहिँ अस्ति हामीले गरिसक्यौँ। अस्ति हामीले गरिसकेको भनेको अफसेट फ्रम लङ कर्डको मेथड हामीले गरिसक्यौँ र आज हामी सेकेन्ड नम्बरमा छौँ। सेकेन्ड नम्बर भनेको हाम्रो के छ बाई सक्सेसिभ बाइसेक्सन अफ आर्क अर कर्ड छ र यसमा चाहिँ हामीले के लिन्छ त यो हाम्रो नर्मल्ली फिगर भनेको एसिबी भनेर हामीले यो फिगर लिन सक्छ। यो चाहिँ हाम्रो एउटा के हो कर्भ भयो र यो कर्भलाई चाहिँ हामीले कसरी सेट गर्छौँ बिचको हाम्रो एउटा लङ कर्ड भयो त्यस्तै गरी हाम्रो T1 देखि सी र T2 देखि सी भनेको हाम्रो अरू के हुन्छ त हामीले चाहिँ सानो सानो कर्डहरू मान्न सकिन्छ। कर्ड भनेको हाम्रो के हो त कुनै पनि सर्कलको सर्कमफेरेन्सलाई टच भएर पास हुन्छ भने लाइन त्यो चाहिँ यदि यदि त्यो लाइन हाम्रो सेन्टरबाट पास भएको छैन भने त्यसलाई हामीले कर्ड भनेर भन्ने गरिन्छ। त्यस्तै गरी यो पनि हाम्रो के भएको छ T1D T2 भनेको चाहिँ हाम्रो एउटा कर्ड भएको छ र हामीले जुन कर्भ बनाउनु पर्ने अथवा हाम्रो कुन जुन चाहिँ कर्भ सेटिङ आउट गर्नुपर्ने फिल्डमा एक्चुअल फिल्डमा जमिनमा गएर त्यो चाहिँ हाम्रो कुन T1C T2 भनेको हामीले एक्चुअली जमिनमा गएर सेटिङ आउट गर्नुपर्ने चाहिँ हाम्रो त्यो एउटा कर्भ हो। त्यसको हामीले ठाउँ ठाउँको पोइन्टहरू हामीले थाहा पाइसकेपछि बल्ल हामीले जमिनमा सेट गर्नको लागि सहिलो हुन्छ। त्यही भएर अहिले हामी केमा छौँ बाई सेटिङ आउट अ सिम्पल सर्कुलर कर्भभित्र छौँ हामी। अब यसलाई चाहिँ हामीले के कति यो भित्रको फिगरको नेमिङहरू दिँदैछौँ के हो त हामीले यसलाई के नेमिङ दिउँ लेट हाम्रो T1 बराबर लेट T1 एन्ड T2 बी अ ट्यान्जेन्ट बी अ ट्यान्जेन्ट पोइन्ट्स T1 T2 भनेको हाम्रो के हो त कुनै पनि एउटा हाम्रो यो चाहिँ एउटा ट्यान्जेन्टको पोइन्ट जस्तै नै हो। हामीले टी स्टार्ट T1 पनि हाम्रो ट्यान्जेन्ट भयो T2 पनि हाम्रो ट्यान्जेन्ट भएको हुनाले के हो त हाम्रो स्टार्टिङ पोइन्ट अथवा इन्डिङ पोइन्ट हुनाले हाम्रो चाहिँ के हो त ट्यान्जेन्टमा पर्ने पोइन्ट भएको हुनाले हामीले यसलाई ट्यान्जेन्ट पोइन्ट भन्यो। त्यस्तै गरी द लङ कर्ड द लङ कर्व T1 T2 हाम्रो लङ कर्व भनेको थियो हाम्रो लङ कर्व भनेको T1 देखि T2 को लागि हामीले के भनेर डिराइभ गरेको थियो सुरुमा क्यापिटल एल अथवा हामीले लङ कर्व भनेर डिराइभ गरेको थियौँ। T1 T2 चाहिँ के गर्छ इज बाइसेक्टेड पोइन्ट डी हाम्रो डी भनेको के थियो हाम्रो डी भनेको मिड पोइन्ट अफ लङ कर्ड थियो त्यो उनीहरूले त्यो चाहिँ के गरेको छ बाइसेक्ट गरेको छ। हाम्रो टोटल कर्डलाई चाहिँ दुईवटा बराबर हाफमा बाइसेक्ट गरेको छ T1D इजकल टु के भएको छ हाम्रो T2D भएको छ र अनि अर्को हाम्रो यसमा के छ मिड अर्डिनेट भनेको मिड अर्डिनेट इज इक्वल टु के हुन्छ मिड अर्डिनेटको फर्मुला हाम्रो के थियो हामीले मिड अर्डिनेट भन्नु पनि पढेको थियो र मिड अर्डिनेटको हाम्रो फर्मुला के थियो आर ब्राकेट 1 माइनस कस डेल्टा अपन 2 भनेर हामीले के गर्थ्यो फर्मुला पढेको थियो होइन यसको मिड अर्डिनेटको फर्मुला है त कस डेल्टा अपन 2 भनेर हामीले के पढेको थियो त मिड अर्डिनेटको फर्मुला पढेको थियो। त्यसरी हाम्रो के भयो त द पोइन्ट सी भनेको हाम्रो के थियो सी इज इस्ट्याब्लिस्ड इन द फिगर र यो पोइन्ट भनेको हाम्रो के हो पोइन्ट सी भनेको चाहिँ एपेक्स पोइन्ट हो कर्भको हाइटमा भएको हुनाले हामीले के भनेको थियो एपेक्स पोइन्ट भनेर हामीले पढेको थियो होइन यो पोइन्टलाई। त्यस्तै गरेर अर्को हाम्रो T1C भनेको अब T1C एन्ड T2C आर जोइन्ड के गर्छ हामीले T1C T2 T1C T2 र T2 के गरे सी चाहिँ हामीले के गर्यो त हामीले जोइन गरेको छ दुइटाले एकअर्कामा जोइन गर्दाखेरि चाहिँ हामीले के भन्छ अर्को पनि हाम्रो कर्ड भन्छ यसरी सिधा र यो पनि सिधा गरेर हाम्रो कर्ड हुने भयो
दुईटा सानसानो कर्ड हुने, यो कर्डको आधारमा हामीले के गर्ने हो त यताको पोइन्टहरू हामीले फिक्स गर्दै जाने हो। यो सी वान र सी टू पोइन्टहरू चाहिँ हामीले फिक्स गर्दै जाने हो। सुरुमा हामीले के गर्यो, टी वान सी जोइन गर्यो, त्यसपछि अर्को हामीले के गर्यो, टी टू सी चाहिँ हामीले जोइन गर्यौँ। र अब हाम्रो यसमा के गर्छ, टी वान सी र टी टू सीमा चाहिँ हाम्रो के गर्छ, कर्डहरू भयो र कर्डमा चाहिँ हामीले के गरेका छौँ त डी वान र डी टू पोइन्ट, हाम्रो डी वान र डी टू पोइन्टले चाहिँ के गर्छ, हामीले यसलाई चाहिँ बाइसेक्ट गरेका छौँ। जसरी हामीले टी वानदेखि टी टूलाई हामीले बाइसेक्ट गरेका छौँ डी भन्ने पोइन्टले, टी वान सी र टी टू सीलाई पनि हामीले डी वान र डी टू भन्ने पोइन्टले चाहिँ बाइसेक्ट गरेका छौँ। ल अब त्यसपछि यो बराबर यो भइसकेपछि हाम्रो के हुन्छ, डी वान र सी वान भनेको हाम्रो पर्पेन्डिकुलर अफसेट, जसरी हाम्रो यहाँ के भएको थियो डीदेखि सी भनेको हाम्रो एउटा पर्पेन्डिकुलर अफसेट भएको थियो भने, यसमा पनि हाम्रो के हुनु भयो त डी वानदेखि सी वान र डी टूदेखि सी टू भनेको हाम्रो के भयो, पर्पेन्डिकुलर अफसेटहरू भयो। र हाम्रो डी वानदेखि सी भनेको हाम्रो यसलाई मिड अर्नेटलाई हामीले के पनि भनेको थियो फर्मुला, आर मिड अर्नेट बराबर आर ब्रैकेट वान माइनस कस डेल्टा अपन टू भनेको थियौँ। त्यस्तै गरी यो त अब हाम्रो हाफमा डिभाइड भएको छ, त्यसलाई अझ हाफ भइसकेपछि के हुनु भयो त आर ब्रैकेट वान माइनस कस डेल्टा अपन फोर हुने भयो। र यो चाहिँ हाम्रो के हुनु भयो त्यसपछि, दिज अफसेट्स आर सेट आउट गिभिङ पोइन्ट्स सी वान एन्ड सी टू। र यो दुईवटा पोइन्टलाई चाहिँ हामीले के गरेको छौँ त सी वान र सी टू भनेर चाहिँ यो अप्सनलाई चाहिँ हामीले फिल्डमा सेट गर्छौँ। त्यसपछि हाम्रो अर्को दुईवटा पोइन्ट नयाँ पोइन्ट पनि हाम्रो कर्डमा चाहिँ फिक्स हुनुभयो। के फिक्स हुनुभयो त सी वान र सी टू पनि पोइन्ट फिक्स हुनुभयो। अब हाम्रो कर्डमा चाहिँ चारवटा भन्दा धेरै पोइन्ट फिक्स भइसकेको छ र हाम्रो कर्ड सेटिङ आउट गर्न पनि यो भइसकेको छ, हामीलाई सजिलो हुन्छ। एउटा हाम्रो टी वान पोइन्ट भन्ने सेट भयो, अर्को सी वान पोइन्ट सेट भयो, त्यसै गरी सी सी टू र टी टू भनेर हाम्रो अहिले चाहिँ चारवटा पोइन्ट सेट भइसक्यो। यस्तै गरी गरी हामीले अरू पोइन्टहरूमा यो ठाउँमा र यो ठाउँमा पनि हामीले सेट गर्न सक्छौँ। यो ठाउँमा गर्नको लागि फेरि सिक्स हुने भयो, यता गर्नको लागि त्यसै गरेर हामीले फेरि फर्मुलालाई आफै डिराइभ गरेर पनि गर्न सक्छौँ। एक ठाउँमा जति डिभाइड हुँदै गयो त्यति हाम्रो के भएको छ फर्मुला, यहाँ दुइटा डिभाइड भएको हुनाले सुरुमा टू थियो, अर्को डिभाइड भएको हुनाले हामी चाहिँ फर्मुलामा के आएको छ आर ब्रैकेट वान माइनस कस डेल्टा अपन फोर आएको छ। ल यसरी चाहिँ हाम्रो के हुन्छ त बाई सक्सेसिभ मेथड अफ आर्क, बाई सक्सेसिभ मेथड अफ आर्क अर कर्डको आधारबाट चाहिँ हामीले के गर्न सकिन्छ, कर्व सेट आउट गर्न सकिन्छ। यसमा हामीले सुरुदेखि एकचोटि सर हामीले समरीको रूपमा हेर्दाखेरि के छ, हाम्रो टी वानदेखि टी टू, टी वान सी टी टू भनेको हाम्रो एउटा कर्व हो। यो कर्वमा चाहिँ हाम्रो के हो त टी वान डी टी टू भनेको लङ कर्ड हो, र लङ कर्ड पछि भइसकेपछि हाम्रो लङ कर्डमा डी भनेको एउटा के हो मिड पोइन्ट हो।
मिडपोइन्टले चाहिँ के गर्छ, हाम्रो यो लङ कटलाई बाइस्ट गरेको छ, टु इक्वल हाफमा बाइस्ट गरिसकेको छ। त्यस्तै गरी अर्को हामीले के गर्न सक्छौँ, टी वानदेखि सी र टी टूदेखि सीसम्म हामीले एउटा लाइन प्रड्युस गर्न सक्छौँ। त्यो लाइन प्रड्युस गरिसकेर त्यो डेटा पनि हाम्रो के हुने भयो, एउटा कर्ड नै बन्छ। र त्यो कर्डमा हामीले फेरि के गर्छ, मिड पोइन्टमा हामीले डी वान र डी टू पोइन्ट हामीले इस्टाब्लिस गर्छौँ। र त्यो मिड पोइन्टमा हामीले पोइन्ट डी वान र डी टू पोइन्ट इस्टाब्लिस गरिसकेपछि त्यसलाई पनि हामीले पर्पेन्डिकुलर हुने गरी लाइन तानिसकेपछि जुन चाहिँ कर्डमा टच हुन्छ त्यो पोइन्टमा, जुन चाहिँ हाम्रो डी वानबाट टच हुने लाइनलाई हामीले सी वान भनेको छौँ, र डी टूबाट टच हुने लाइन हामीले सी टू भनेको छौँ पोइन्टलाई। र यो पोइन्ट यसरी हाम्रो चारवटा पोइन्ट आइसकेको छ, अरू पोइन्ट पनि हामीले यही आधारमा हामीले चाहिँ सेट आउट गर्न सकिन्छ, त यही आधारमा चाहिँ हामीले अरू पोइन्टहरू पनि निकाल्न सकिन्छ। यसरी चाहिँ हाम्रो चाहिँ के हुन सक्छ त, बाई सक्सेसिभ मेथड, सक्सेसिभ बाई सिस्टम अफ आर्क मेथडबाट चाहिँ हामीले चाहिँ कर्व सेटिङ आउट गर्न सकिन्छ।